खास गरेर सरकारले भर्खरै केही त्यस्ता महत्त्वपूर्ण स्थानहरू जहाँ सदैव नेपालका लोकतन्त्रवादीहरू र आम नागरिकहरूले समेत पनि आफ्ना विचारहरूलाई अभिव्यक्त गर्ने र कुनै मुद्दामा विरोध गर्ने या समर्थन गर्ने र जनतालाई सूचित गर्ने जनसमर्थन प्राप्त गर्ने त्यस्ता महत्त्वपूर्ण स्थानहरू जहाँ रत्न पार्क या माइती घर लगायतका केही ज्यादै नै महत्त्वपूर्ण ठाउँहरूमा जुन निषेधाज्ञा जारी गरेको छ त्यसलाई नेपाली काङ्ग्रेस संसदले स्वीकार्न सक्दैन र अविलम्ब यो निषेधाज्ञा चाहिँ नि सरकारले फिर्ता लियोस् भन्ने संसद दलको चाहिँ नि धारणा भइरहेको छ। त्यसका लागि नेपाली काङ्ग्रेसले सङ्घीय संसदका दुवै राष्ट्रिय सभा र प्रतिनिधि सभामा यो कुराहरूलाई मुखरित रूपमा उठाउनेछ र सरकारको ध्यानाकर्षण मात्रै होइन कि सरकारले त्यो निर्णय फिर्ता लिनै पर्दछ भन्ने हाम्रो चाहिँ निष्कर्ष निक्लिएको छ। डाक्टर गोविन्द केसी लगायत चिकित्सा सेवामा लामो समयसम्म कार्यरत चिकित्सकहरूले केही मुद्दाहरू उठाउनु भएको थियो र त्यो मुद्दालाई पूर्ववर्ती सरकारले सम्बोधन गरेर चिकित्सा शिक्षा अध्यादेश जारी गरेको थियो। उहाँका मुद्दाहरूलाई सम्बोधन गरेर खास गरेर दूर दराज दुर्गममा पनि मेडिकल कलेजहरू खोल्ने सरकारको चाहिँ प्राथमिकता हुनुपर्दछ भन्ने सबै नेपाली नागरिकले उपचार बिना आफ्नो जीवन गुमाउन नपरोस् भन्ने नै उहाँहरूको मुद्दा थियो। त्यसलाई पूर्ववर्ती सरकारले जुन हिसाबले लिएको थियो अब त्यसलाई अहिलेको सरकारले त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने जुन विधेयक केही दिन अगाडि ल्यायो त्यो विधेयकले हिजोको पुरानो चाहिँ सम्झौतालाई पुरै उल्टाइदिएर त्यसका मूलभूत अवधारणाहरूमै चाहिँ ठुलो परिवर्तन गरेका कारणले त्यसलाई चाहिँ हामीले समर्थन दिन सकिएन। त्यस कारणले सरकारसँग अविलम्ब पुरानो अध्यादेशलाई चाहिँ नि पुनर्स्थापित गरोस् र अध्यादेशका मूल अवधारणाहरूलाई चाहिँ नि त्यसलाई चाहिँ नि जोगाएरै चाहिँ अगाडि बढोस् र विधेयक ल्याओस् भन्ने हाम्रो धारणा छ। त्यसका लागि अहिले डाक्टर गोविन्द केसीजीले जुम्ला जिल्लामा कर्णाली प्रदेशको जुम्ला जिल्लामा गएर अनसन गर्नुभएको छ। सरकारले चाहिँ यो खालको धारणाहरू अगाडि सारिसकेपछि र सरकारको अहिलेको चाहिँ नि धारणाको खिलाफमा र पूर्ववर्ती आफ्नो जुन अडान थियो र शिक्षा क्षेत्रमा त्यसलाई सहजतापूर्वक ल्याएको थियो र सरकारले पनि स्वीकार गरेको थियो र त्यो कार्यान्वयनका लागि उहाँले जुन अनसन गर्नुभएको छ र उहाँको जीवन रक्षाको लागि र सरकारले गम्भीरतापूर्वक उहाँको चाहिँ उपचार गरोस् र उहाँलाई चाहिँ पनि अब उहाँको अनसन तोड्नका लागि उहाँका मागहरूको बारेमा सरकार गम्भीर बनेर चाहिँ फेरि त्यसलाई निर्णय गरोस् र यसका लागि नेपाली काङ्ग्रेस संसदीय दलले 3 संसद सदस्यहरूको टोलीलाई जुम्ला जिल्लामा पुगेर गोविन्द केसीको स्वास्थ्य स्थितिको बारेमा अवलोकन गर्ने उहाँलाई चाहिँ नि उहाँका धारणाहरूलाई चाहिँ हामीले समर्थन गर्ने। अब संसदीय समितिमा यो प्रतिनिधि सभामा हामी झन्नै 22%भन्दा बढी छौँ, राष्ट्रिय सभामा हामी 23%को हाराहारीमा छौँ र विषयगत समितिहरू प्रतिनिधि सभामा 10, राष्ट्रिय सभामा 4 छ र त्यस्तै संयुक्त समितिहरू र विशेष समितिहरू पनि निर्माण हुन्छ हाम्रो नियमावली प्रावधान र संविधान प्रावधान। त्यस कारणले 64 र 70 संविधान सभाको चुनाव भइसकेपछि साना ठुला सबै दलहरूलाई सभापति दिएको हामी। त्यस कारणले नेपाली काङ्ग्रेसले पनि नेपाली काङ्ग्रेसको जुन खालको संसदमा उपस्थिति छ, स्थान छ, त्यो आधारमा सभापतिको भूमिका चाहिँ हामीले पनि निर्वाह गर्छौँ। त्यो चाहिँ हाम्रो चाहिँ धारणा हो। त्यसमा राज्य पक्षले कुनै आफ्नो चाहिँ धारणा ल्याएको छैन।